नमस्कार, म व्याकुल मैला, राष्ट्रिय ज्ञानको रचनाकार। विश्वमा अहिले वर्षेनी वायु प्रदूषणको कारणले गर्दा करिब 70 लाख मानिसहरू मरिरहेका छौँ। त्यसले गर्दा वायु प्रदूषणलाई न्यूनीकरण गरेर हामी यो संसारलाई, यो पृथ्वीलाई जीवनयोग्य बनाउनको लागि हामी एकजुट हौँ। आउनुहोस्। Hello, Namaste. It's Ms. Sushma Karki. Air pollution is on the rise, but it is preventable. Small efforts by all of us combined together can bring a change, beat air pollution. Thank you. छजालो ग लोकदोहरी गायक कृष्ण गुरुङ संसार ती गया मिनेट ग्रीन नोर चुसे सोखरा मिमे आछमय नाक्युनी कारण सिम संसार ती गबे जो समस्या दे लवर खो न्यो ग्री तले नमस्कार। वायु प्रदूषणले मन्द गतिमा मानिसलाई मृत्युको मुखमा पुर्याइरहेको छ। हरेक वर्ष 70 लाख भन्दा बढी मानिसहरू वायु प्रदूषणकै कारणले मृत्युवरण गरिरहेका छन्। आउनुहोस्, तपाईँ अनि हामी सबै मिलेर प्रदूषणको विरुद्ध लागौँ। नमस्ते। हेलो, नमस्ते। म कलाकार रामजी खाँड। संसारका हरेक 10 जना मध्ये 9 जनाले प्रदूषित हावा लिन्छन्। आउनुहोस्, वायु प्रदूषण घटाऊ। नमस्कार, हामी शिवशङ्कर रिजाल, जोगिन्दर पानवाला। संसारमा हजुर हरेक 1 मिनटमा 13 जना मान्छेहरू यो वायु प्रदूषणको कारणले मर्ने गर्छन्। विश्वव्यापी यो समस्या हल गर्न आउनुहोस्, हामी एकजुट हौँ हजुर। नमस्ते, म हास्य व्यङ्ग्य कलाकार राजा राजेन्द्र पोखरेल। संसारका 90% मानिसहरू प्रदूषित वायु लिन्छन्। आउनुहोस्, वायु प्रदूषण अन्त्य गरौँ, स्वच्छ वातावरणमा बाँचौँ। मेजोर झोडले जदौ सिमिङ पाओ गा पत्रकार श्यामरा नामगर भिन्ताङ हरेक मिनिटाङ चुसोम भरिमीको वायु प्रदूषणको कारणले सिरेको भिन्ताङले चाहिँ यस समस्याकी कमजाकी रहनिस कानको काजुक छानी। नमस्कार, वायु प्रदूषणले मन्द गतिमा मानिसलाई मृत्युको मुखमा पुर्याइरहेको छ। हरेक वर्ष 70 लाख भन्दा बढी मानिसहरू वायु प्रदूषणकै कारणले मृत्युवरण गरिरहेका छन्। आउनुहोस्, तपाईँ अनि हामी सबै मिलेर प्रदूषणको विरुद्ध लागौँ। नमस्ते। छिलो चिक्तुङ गुप्क्या गुपचुपको ज्ञाने नितोङ छुप्तेन साप छुङ्गुपकी जुङ्गेन तेरी खुरियोक्ताङ मुला डेल्वा वे वङ्गुपकी खुरियो गेरुवाताङ जुङ्केन यङमुतङ गुला तेरीकी बेचोन नाङरोनाङ थिचिछे। प्रसिद्धले छिलो चिक्तङ गुक्या गुप्चु खोकेने निदङ चुप्दिन साथ छुङ्गुकी झुङ्खेन तेरी खोरयुक तङ मुला डेलवावे हुङ्गुकी खोरयुक गिरुवा तङ झुङ्खेन न्युङ्गे तुङ्गुला तेरी कि बेचेन नरोना थुचेसे। म एउटा नेपाली भएको, नेपालको नागरिक भएको नाताले वातावरण
विषयमा चाहिँ नि एउटा डाक्टरेट गरेको विज्ञ भएको नाताले के भन्न चाहन्छु भने कि सरकार पक्षले चाँडो भन्दा चाँडो वातावरण संरक्षण सम्बन्ध सम्बन्धी जति पनि कानुनहरू अहिलेसम्म बनिएका छैनन् एयर पोल्युसन वाटर पोल्युसन बायोडाइभर्सिटीका अथवा अन्य विधाहरूमा त्यसतर्फ चाहिँ नि निर्माण त्यसका पोलिसीहरूको निर्माण गर्ने र कार्यान्वयन गर्नु पर्यो एउटा दोस्रो कुरा हामी नेपाली नागरिकले वातावरण विनाश नहुने र प्रदूषण मुक्त वातावरणको विकास गर्नका लागि आफूबाट हुन सक्ने दायित्वहरू कर्तव्यहरू चाहिँ नि हामीले पालना गर्न सक्नुपर्छ हामी कहाँ एकदमै धेरै सवारी साधनहरू बढ्न थालेका छन् र एकदमै पुराना एकदमै धुवा धुलो फाल्न सक्ने गाडीहरू प्रशस्त मात्रामा छन् जति हरियो स्टिकर टाँसे पनि जे गरे पनि काठमाडौँमा एकदमै धेरै प्रदूषण फैलाउने गाडीहरू प्रशस्त छन् अझ त्यसमै भन्नुहुन्छ भने सरकारी गाडीहरूले पनि एकदमै धेरै प्रदूषण फालिरहेको देखेका छौँ हामीले अनि अब यो सबै प्रदूषण डेफिनेटली मानिसलाई एकदम खतरनाक त हुन्छ नै यसले विभिन्न किसिमका रोगहरू आँखामा पार्ने असरदेखि लिएर सास प्रश्वासमा असर पार्ने भयो होइन छालामा रोग लाग्ने भयो र अझ यो गाडीबाट निस्किने धुवा धुलोबाट त अब यसले डिजेल बाल्ने भयो पेट्रोल बाल्ने भयो अनि त्यसले गर्दाखेरि यसबाट आउने जुन किसिमको केमिकल्सहरू छ त्यसले चाहिँ फोक्सोको क्यान्सरसम्म गराउन सक्ने अवस्था रहन्छ डेफिनेटली यसले केही न केही असर मुटुहरूमा पनि पार्न सक्छ र अब र यसले क्यान्सर कसरी गराउँछ भन्ने कुरा पनि यो धुवा धुलोहरू निस्किन्छन् अब यसमा चाहिँ के छ भने विभिन्न किसिमका केमिकलहरू हुन्छन् जसले चाहिँ नै भनौँ न चुरोटमा हुने किसिमका केमिकल्सहरू पनि यसमा आउने हुन्छन् र त्यस बाहेक पनि अन्य किसिमका केमिकल्सहरू हुन्छ र त्यसले गएर विभिन्न किसिमको रियाक्सन्सहरू सेल्समा गर्छ र बिस्तारै गएर जेनेटिक म्युटेसन गराएर त्यसले क्यान्सर गराउन सक्ने अवस्था हुन्छ त्यसले गर्दाखेरि अब काठमाडौँबाट प्रदूषण कसरी कम गर्न सकिन्छ त्यसको बारेमा एउटा सोच्नु एकदमै जरुरी छ र अर्को चाहिँ नि काठमाडौँ एकदमै धेरै धुलोहरू यो गाडीहरूको धुलो बाहेक अरू डस्टहरू पनि एकदमै धेरै आउँछ जस्तै भनौँ के अरे माटोको भयो बालुवाहरू भयो होइन एकदमै धेरै धुलोहरू छ त्यसले पनि केही न केही रूपमा चाहिँ नि फोक्सोभित्र गएर त्यसले फोक्सो बिगार्ने काम गर्छ फोक्सो बिग्रिन थालेपछि बिस्तारै मुटु पनि बिग्रिन थाल्छ ओभरअल यसले बिस्तारै गएर मान्छेको धेरै सिस्टममा चाहिँ नि गडबडी गराउन सक्नुहुन्छ मुख्य रूपमा वायु प्रदूषणबाट हुने असरहरू चाहिँ मुख्य रूपमा एउटा त फोक्सोलाई असर गर्छ सिधा किनकि हामीले सास फेर्ने सम्पूर्ण हावा जुन बाहिरको हावा छ त्यो सँगसँगै मिसिएर जुन टक्सिक ग्यासहरू छ र धुलोको कणहरू छ त्यो हाम्रो फोक्सोमा गएर डिपोजिट हुन्छ र त्यसले फोक्सो सम्बन्धी विभिन्न रोगहरू जस्तै ब्रोङ्काइटिस सिओपिडी एस्थमा जस्ता रोगहरू र त्यसका साथसाथै इभन फोक्सोको क्यान्सरसम्मको रोग पनि गराउँछ त्यसकै अलावा यो धुलो र धुवाँबाट हुने जुन वायु प्रदूषण छ त्यो वायु प्रदूषणका कारण मुटु सम्बन्धी विभिन्न रोगहरू जुन हामीले हृदयघात भन्छौँ हृदयघात जस्ता रोगहरू पक्षघात या मस्तिष्कघात जस्ता रोगहरू र विशेष गरी चाहिँ बालबालिकाहरूलाई र वृद्ध वृद्धहरूलाई चाहिँ पटक पटक छातीको इन्फेक्सन हुने गर्भवती महिलाहरूलाई गर्भकोमा रहेको बच्चालाई समेत असर गर्ने गर्दछ नमस्कार म व्याकुल महिला राष्ट्रिय ज्ञानको रचनाकार विश्वमा अहिले वर्षेनी वायु प्रदूषणको कारणले गर्दा करिब 70 लाख मानिसहरू मरिरहेका छौँ त्यसले गर्दा वायु प्रदूषणलाई न्यूनीकरण गरेर हामी यो संसारलाई यो पृथ्वीलाई जीवनयोग्य बनाउनको लागि हामी एकजुट हौँ आउनुहोस् Hello, Namaste. It's Mrs. Makarki. Air pollution is on the rise, but it is preventable. Small efforts by all of us combined together can bring a change. Beat air pollution. Thank you.